आज ताप्लेजुङमा कति नै भोट गयो रुक्साना लिम्बुले। रुक्साना लिम्बुको भोटको बारेमा आज सार्वजनिक हुँदैछ ताप्लेजुङको स्निङ न्योपाट होटलमा। तपाईहरू सम्पूर्ण ताप्लेजुङवासी बुवा आमा दाजुभाइ दिदीबहिनी देश विदेशमा हेरिरहनु हुने आदरणीय दर्शक मित्रहरू, ताप्लेजुङमा कति नै मत र कति भोट गयो त रुक्सानालाई, तपाईहरूको माझमा यो विषयमा आज सार्वजनिक हुँदैछ र यो भिडियोले सुरुदेखि अन्त्यसम्म हेर्नुको लागि आग्रह पनि गर्न चाहनुहुन्छ। तपाईहरूले चित्त नबुझेकोहरू कमेन्ट र इनबक्समा चाहिँ कमेन्ट गरिदिनु होला र तपाईहरूको आफ्नै विचार सेयर गर्नु होला भन्दै यो भिडियो आज सार्वजनिक हुँदैछ। आदरणीय दर्शक मित्रहरू, नमस्कार। यति बेला हामी ताप्लेजुङ पूर्वको सुन्दर पहाडी हिमाली जिल्ला ताप्लेजुङको सुन्दर नगरी फुङदिङ बजारमा छौँ र यति बेला हामी एउटा रमाइलो र सामाजिक कार्यक्रम लिएर यहाँसँग उपस्थित भएको छौँ र यति बेला ताङसाङ अनलाइन टिभी, मुकुमलुङ अनलाइन टिभी, मोबाइल पर्दा र भूमिपुत्र अनलाइन टिभी बाट हामी यहाँसँग प्रत्यक्ष उपस्थितिमा भेला भएका छौँ र यति बेला हामी आज यहाँलाई यस्तो एउटा कोसेली लिएर उपस्थित भएका छौँ जो नेपालको राजधानी काठमाडौँमा भर्खरै केही दिन अगाडि मात्रै भोइस अफ नेपालको नाममा चाहिँ एउटा भोइस अफ किड्स को नाममा चाहिँ एउटा अन्तर्राष्ट्रिय बाल प्रतियोगिता, साङ्गीतिक बाल प्रतियोगिता भएको थियो र जुन त्यो भोइस अफ किड्स नेपालले हिमालय एचडीको पर्दामा स्टुडियोमा अन्तर्राष्ट्रिय स्तरको एउटा बाल प्रतिभा आयोजना गरेर कार्यक्रम अगाडि बढाएको थियो र भर्खरै त्यो समाप्त भएको छ र त्यो समाप्त सँगसँगै विशेष गरेर सुप्रिम मल्ल रुक्साना लिम्बुको नाम अगाडि आएर अहिले केही कोचहरू, आयोजक र त्यहाँको कार्यक्रम सञ्चालकहरूको नाममा विवाद पनि तीव्र रूपमा चलिरहेको छ भने अर्को भोइसको सिजन 4 पनि सुरु हुन लागिरहेको छ र यो विषयमा हामी जोडिँदै आज हामी यहाँलाई के प्रश्न गर्न लागिरहेका छौँ भने जुन भोइस किड्सको सेसन 3 को कार्यक्रममा ताप्लेजुङबाट रुक्साना जिताउँ अभियान भनेर जो एउटा अबोध र दमदार प्रतिभा भएको एक बालिका रुक्साना लिम्बु भोइसको एउटा पर्दामा देखा परेकी थिए र रुक्साना लिम्बुले संसारमा यति धेरै पब्लिसिटी कमाउनु भयो र यति धेरै फ्यानहरू बनाउनु भयो जसको अहिले मूल्य गरेर आवाज दिएर साध्य हुँदैन र ताप्लेजुङबाट पनि काठमाडौँ, झापा, 5 थर हुँदै ताप्लेजुङमा पनि रुक्साना लिम्बुलाई जिताइदिनु हुन, भोट दिन केही सहयोग गरिदिनुहोस् न भनेर चाहिँ काठमाडौँबाट एउटा लिङ्क आइपुगेपछि हामीहरूले त्यो कुरालाई छलफल गरेर मध्यनजर गरेर ताप्लेजुङबाट पनि रुक्साना लिम्बु अभियान एउटा संस्थागत रूपमा, एउटा सामूहिक रूपमा विशेष गरेर ताङसाङ अनलाइन टिभी, भूमिपुत्र अनलाइन टिभी, मोबाइल पर्दा र मुकुमलुङ अनलाइन टिभीको संयोजकत्वमा एउटा टिम बनाएर हामीले रुक्साना जिताउँ अभियान सुरु गरेका थियौँ र त्यो रुक्साना जिताउँ अभियानमा ताप्लेजुङ बजारमा रहनुहुने र ताप्लेजुङ गाउँ क्षेत्रमा रहनुहुने विशेष गरेर ताङसाङ यो अनलाइन टिभीहरूको साथमा रहेर सहयोग गर्ने सम्पूर्ण सहयोगदाताहरूको साथमा हामीले लगभग 5 दिन जति निरन्तर कार्यक्रम चलाएका थियौँ र त्यो 5 दिनभित्र ताप्लेजुङभित्र बसोबास गर्ने विद्यार्थी, व्यवसायी, बुद्धिजीवी, शिक्षक, साहित्य, कला प्रेमी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले रुक्साना जिताउँ अभियानलाई कति आर्थिक सहयोग भोटको लागि गर्नुभयो, खल्तीबाट भोट पठाउनको लागि कति सहयोग गर्नुभयो र कसले कति सहयोग गर्नुभयो भन्ने कुराहरूलाई हामी सार्वजनिक गर्न गइरहेका छौँ र विशेष यसमा अभियानकर्ताको टिममा संयोजक नवीन पोमु केछाङ रहेको थियो र जसको संयोजक र लिडरसिप म आफैले गरेको थिएँ। सर्वप्रथम म सम्पूर्ण यस अनलाइन टिभी हेरेर बस्नुहुने श्रोताहरू र भोइससँग सम्बन्धित रहेर अहिले विवादको कुरालाई हेर्ने र रुक्सानाको फ्यानहरू भएर विश्वभरि रहनुहुने र रुक्साना लगायत अरू 8 जना प्रतिस्पर्धी बालिकाहरूको फ्यान हुनेहरूलाई पनि म फेरि पनि रुक्साना लिम्बु जिताउँ अभियानको ताप्लेजुङको लिडरको तर्फबाट फेरि पनि नमस्कार भनेर भन्न चाहन्छु र यो विषयमा विशेष गरेर हामीले अघि भनिसकेका छौँ ताङसाङ अनलाइन टिभी, भूमिपुत्र अनलाइन टिभी, मुकुमलुङ अनलाइन टिभी र मोबाइल पर्दाले विशेष नेतृत्व गरेको थियो र यो कार्यक्रममा विशेष गरेर सहयोग गर्नुहुने हाम्रो सहयोग अभियानकर्ताका नामहरू म अगाडि पहिला पढेर सुनाउन चाहन्छु। अभियानकर्तामा हुनुहुन्थ्यो एकजना विवश मादेन भाइ
उहाँको पनि एउटा अनलाइन च्यानल थियो। अहिले उहाँ आफ्नो काम विशेषले काठमाडौँ जानुभएको छ। र यसै गरी सामाजिक अभियन्ता एउटा महिला अभिभावक नेतृत्वको रूपमा हुनुहुन्थ्यो रिता मादेन, उहाँ अहिले आफ्नो काम विशेषले झापा झर्नु भएको छ। र यसै गरी अभियन्तामा सामाजिक अभियन्ता हुनुहुन्थ्यो रमला फेम्बु लिम्बू, उहाँ हामीसँग उपस्थित हुनुहुन्छ। र यसै गरी अमृता गुरुङ, फुङलिङ नगरपालिका ताप्लेजुङ निवासी अमृता गुरुङ हुनुहुन्थ्यो। उहाँले अत्यन्तै मेहनत गरेर 5 दिन रात दिन नभनिकन खटेर उहाँले रुखसनाजीको अभियानमा सहयोग गर्नुभएको छ। र यसै गरी रेडियो मिडियाको तर्फबाट मनु माङ्गेत लिम्बू हुनुहुन्थ्यो, रेडियो तम्मरबाट प्रतिनिधित्व गर्दै आउनुभएको थियो, उहाँ अहिले भ्याउनु भएको छैन। अब यसै गरी सामाजिक अभियन्तामा आशा इजम, उहाँले पनि सुरुदेखि अन्तिमसम्म नै रुखसनाजीको अभियानमा सशक्त रूपमा खटेर सहयोग गर्नुभएको छ। यसै गरी सामाजिक अभियन्ता अनुषा सब्याङ मादेन उहाँ हुनुहुन्छ। त्यसै गरी सामाजिक अभियन्ता पवित्र लाबुङ कार्की, त्यसै गरी दिपेन लिङदेन होटल खुनपा 4 ताप्लेजुङ, उहाँले अत्यन्तै ठुलो र सशक्त सहयोग गर्नुभएको छ। उहाँ पनि रुखसनाजीको अभियानमा सशक्त रूपमा सहयोग गर्नुभएको थियो र गर्नुभएको छ। अब यसै गरी नयन बहादुर साई, उहाँ फाइनेन्सियल अफिसर पनि हुनुहुन्छ। सुदूरपश्चिम महाकालीको कैलालीबाट ताप्लेजुङमा आएर एउटा फाइनेन्सियल अफिसर भएर रहे पनि रुखसनाजीको अभियानमा उहाँले सुरुदेखि अन्तिमसम्म सशक्त सहयोग गर्नुभएको थियो नयन बहादुर साई, उहाँलाई पनि हार्दिक धन्यवाद दिनु छ। उहाँलाई लिनु अनुरोध गर्दछु। उहाँ सुदूरपश्चिम नेपालको कैलाली टिकापुर क्षेत्रबाट ताप्लेजुङ सुदूरपूर्व नेपालको ताप्लेजुङ। अब यसै गरी विद्यार्थीको तर्फबाट लिडरसिप गर्दै रुखसनाजीको अभियानमा सशक्त सहयोग गर्ने सुनिता तबेदुङ लिम्बू हुनुहुन्छ। र उहाँको साथमा सबिना श्रेष्ठ, जीवन वनेन लिम्बू, अस्मिता श्रेष्ठ, लाजेमा मादेन, छाया सावदेन, अन्जना मादेन, निशु लिम्बू, रिना लिम्बू र स्वेच्छा केदेन गरेर उहाँले एउटा विद्यार्थीको ठुलो जमात भेला गरेर पालै सिस्टमले धेरै समयसम्म सहयोग गर्नुभएको थियो। अब यसै गरी सामाजिक अभियन्ताकै क्रममा रोशनी लाबुङ लिम्बू, उहाँ अहिले यहाँ हुनुहुन्न। त्यसै गरी रकी थेबे लिम्बू, उहाँ पनि यहाँ अहिले हुनुहुन्न। र नवीन फुरुम्बु लिम्बू, उहाँ पनि यहाँ हुनुहुन्न। सपना फुरुम्बु लिम्बू, उहाँ पनि हुनुहुन्न। शान्ति पोमु तबेलुङ, उहाँ पनि हुनुहुन्न। वीरेन्द्र तबेलुङ लिम्बू, उहाँ पनि हुनुहुन्न। र युगल लिङ्खिम र लक्ष्मण लिङ्खिम, उहाँहरू यहाँ अहिले कोही हुनुहुन्न, समयले उहाँलाई साथ दिनु भएन आज यहाँ हामीले बोलाएको बेलामा। र यसै गरी विभिन्न पाटोबाट सहयोग गर्नुहुने हाम्रा आदरणीय अभिभावक तथा साहित्य कला सङ्गीत क्षेत्र र शिक्षालाई माया गर्नुहुने हाम्रो कञ्चनजङ्घा बोर्डिङ स्कुलका प्रिन्सिपल अथवा अभिभावक जीवन पालुङाजी उहाँ हुनुहुन्छ। उहाँले रुखसना लिम्बू जिताउनु अभियानमा सुरुकै एउटा स्टार्टिङ समयमै उहाँले चाहिँ भोट दिने भनेर चाहिँ उहाँले चाहिँ आर्थिक सहयोग गर्नुभएको थियो, सल्लाह परामर्श दिनुभएको थियो र आफैले पनि भोट दिनुभएको थियो। उहाँलाई पनि हामी एकपल्ट हाम्रो टिमबाट नमस्कार गर्दछौँ र तालीले स्वागत पनि गर्दछौँ। र यसै गरी रुखसनाजीको अभियानमा बाह्य पक्षमा रहेर समयलाई भरपुर गर्दै सहयोग हुने हाम्रो भीम लिङखिमजी हुनुहुन्छ, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र यसै गरी दुर्गा लिङखिमजी, उहाँलाई पनि हामी हार्दिक धन्यवाद दिन्छौँ। उहाँले पनि सशक्त सहयोग गर्नुभएको छ आर्थिक भौतिक। र यसरी नै हामीलाई ताप्लेजुङ बजारबाट रुखसना लिम्बू जिताउँ अभियानमा ताप्लेजुङको सुकेटार एयरपोर्टदेखि लिएर उकाली पानी, गुरुङ बस्ती, तमु गाउँदेखि लिएर तपाईँको फुङलिङ बजार आसपास, तपाईँको फुङलिङको सबै क्षेत्रदेखि लिएर ताप्लेजुङको दोस्रो ठुलो बजार दोभान बजारसम्म पुग्नको लागि विभिन्न माध्यमबाट आर्थिक भौतिक फोन विभिन्न नेटवर्कबाट सहयोग गर्ने धेरै दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो टिमबाट हामी हार्दिकताका साथ धन्यवाद दिन चाहन्छौँ। र हाम्रो यो टिमले 5 दिनको लामो रुखसनाजीको अभियानमा विभिन्न साङ्गीतिक कार्यक्रम र विभिन्न ब्यानर पोस्टरहरू वर्षाहरू र प्ले कार्डहरूको तयार गरेर हामीले विभिन्न घर दैलो व्यावसायिक विद्यार्थी बुद्धिजीवी सहयोगी सबैको घर दैलो चाहेर हामीले कति भोट सङ्कलन गर्यौँ अथवा कति पैसा कति जम्मा भयो भन्ने कुराहरूलाई म यहाँ प्रश्न चाहन्छु। र सबैभन्दा पहिला हामीहरूले तपाईँको भोइस किड्सको टप 16बाट 16औं प्रतिस्पर्धाबाट 8औंमा झरिरहँदाखेरि हामीले यो सहयोग सुरु गरेका थियौँ। तर जब टप 16बाट टप 8मा रुखसना लिम्बू आइसकिसकेपछि हामीलाई पनि काठमाडौँ झापा 5 तक हुँदै ताप्लेजुङमा एउटा लिङ्क आइपुग्यो सहयोग अभियान चलाइदिने भनेर। त त्यो लिङ्कमा टप 16बाट 8मा आइसकेपछि हामीले यो हाम्रो अहिले भएको र मैले भनेको टिम हामीले तयार गर्यौँ र यो टिमबाट
हामीहरूले सहयोग सुरु गरेका छौँ र यो सहयोगमा कहाँबाट कसरी कति सहयोग भयो र जुट्यो भन्ने कुरामा हामी विशेष गरेर टप 8 मा पुर्याउनको लागि हामीले सुरुमा समय अवस्थामा हामीले रसिद छापेनौं र हामीले रसिद बिना जम्मा ताप्लेजुङको न्यू रोड र पाथिभरा टोल, ताप्लेजुङ फुङलिङ बजारको न्यू रोड, गोसखान लाइन र पाथिभरा टोल क्षेत्रबाट हामीले बिना रसिद, मैले सबैजनाको नाम पढेर भन्न समयले साथ दिन भएन। यसरी हामीले प्रत्येक सहयोगीहरूको नाम र लिस्टहरू र सहयोगहरू हामीले यसरी यहाँ टिपेर राखेका छौं र प्रत्येकको ठेगाना, रकमहरू, मितिहरू हामीले टिपेर यसरी यहाँ सबै राखेका छौं। अब यो अहिले मैले भन्न भ्याइन, जम्मा रसिद बिना ताप्लेजुङको न्यू रोड, गोसखान लाइन, पाथिभरा टोल क्षेत्रबाट जम्मा 33,920 रुपियाँ हामीले संकलन गरेका थियौं रुक्सनालाई भोट दिनुको लागि। र यसै गरी अब जब हामीले टप 8 बाट फाइनलिस्टमा रुक्सना उत्रिसकेपछि जब एउटा लिम्बू जातिहरूको ऐतिहासिक वेशभूषा, लिम्बू जातिहरूको ऐतिहासिक सभ्यताको वेशभूषामा चाहिँ सजिएर, संस्कारमा सजिएर एउटा मुन्दुमी भाषाको गीत गाउँदै हाम्रो आदरणीय लोकगायक जितेन्द्र राईको गीत मालिनको काटिनी लैलाई बिनायो बाजा भनेर हिमालय एसडी को जुन एउटा स्टुडियो नै हल्लाउँदै, भोइसको आयोजकको एउटा स्टुडियो नै हल्लाउँदै विश्वभरिको लाखौं फ्यानहरूलाई मन जित्न सफल भएकी रुक्सना लिम्बूको प्रतिभा देखेर झन हामी आत्मविभोर भयौं। झन हामीलाई चाहिँ आशा, हर्ष उल्लास बढ्दै गइसकेपछि हामीले काठमाडौँको टिमसँग कन्ट्याक्ट गरेर हामीले रसिद छापेर अगाडि बढ्ने निर्णय गर्यौं र हामीले आपतकालीन तरिकाले रसिदहरू छाप्यौं, ब्यानर बनायौं, प्ले कार्ड बनायौं र हामीले यहाँ जम्मा जम्मी तपाईको 17 थान रसिद छापेको छौं। एउटा रसिदको बुङमा 50% छ र 17 टा गनेर देखाइदिनु म हाम्रो सहयोगी पवित्र लामो कार्यक्रम अनुरोध गर्छु। 17 वटा हामीले बुङ छापेको छौं। यो नुमाफुङ साइबर सेन्टर ताप्लेजुङ, थुनापचार ताप्लेजुङबाट हामी छापेको छौं र 17 वटा र 17 वटा हामीले रसिदबाट जम्मा एउटा रसिदमा 50% छ र यो 17 वटा रसिदबाट हामीले कति पैसा उठायौं भन्दाखेरि तपाईको जम्मा 17 वटामा 906 वटा पिस, 906 जनालाई हामीले कटाएछौं। यहाँनेरि 17 जनामा 906 जनालाई 17 वटा रसिद, 17 वटा बुङ कटाउँदाखेरि जम्मा त्यहाँबाट 1,29,751 रुपियाँ यो 17 वटा रसिदबाट हामीले उठाएका छौं र त्यो त्यसमा यहाँ अलिकति छुटेको छ। यो रसिद नपुगेर अन्तिम 1 गते शनिबार हामीले थप रसिद इमर्जेन्सी गरेका छौं। यो थप रसिद हाम्रो यहाँ विद्यार्थी बहिनीलाई देखाइदिन म अनुरोध गर्दछु। यो एउटा बुङमा 14 वटा पिस छ, 14 टा पिस छ। गरे होला 14 टा छ र 14 चौको 56 वटा हुन्छ यहाँनेरि। यो 56 वटा रसिद यो गरेर मैले अलिकति अघि थपेँ। यो 17 बुङमा र यो 56 पिस गरेर जम्मा हामीले 926 रसिदबाट चाहिँ हामीले 1,29,651 रुपियाँ, सुन्नु होला, 1,29,651 रुपियाँ हामीले यो रसिदहरूबाट उठायौं भने बिना रसिद हामीले 33,920 रुपियाँ जम्मा उठाएको छौं र यसलाई करेक्ट गर्दाखेरि अब हामीले कहाँबाट कति उठायौं भन्दाखेरि तपाईको 26 गते हामीले जब ब्यानर सहित रसिद परिचालन गरेको तपाईको पुस 26 गते फुङलिङ बजारको बीच बजार क्षेत्रबाट हामीले रसिद गर्यौं, जो वीरेन्द्र चोकको पोइन्ट भन्दा यता कोप्चे लाइन र तपाईको पुरानो बैंक लाइनमा तल्लो क्षेत्र र भेटनरी लाइनदेखि माथिल्लो क्षेत्र र वहीदेखि यता भित्रको क्षेत्र बीच क्षेत्र भनिन्छ। 26 गते हामीले फुङलिङको बीच क्षेत्रबाट 24,365 रुपियाँ संकलन गर्नु सफल भइएको थियो र त्यसै गरी 27 गते बीच बजार, फुङलिङ बजारको बीच बजार क्षेत्र नै हामीले टार्गेट बनाएको थियौं। टोकमेको वाइदेखि यता र फुङलिङ बजारको पुरानो बैंक लाइन र ट्याक्सी काउन्टर तल्लो भाग र कोप्चे लाइनको मध्य भागलाई विशेष टार्गेट बनाएको थियौं। 27 गते 32,941 रुपियाँ हामीले 27 गते संकलन गर्न सफल भएको थियौं। त्यसै गरी 28 गते वीरेन्द्र चोकको मुख्य बजार क्षेत्रलाई हामीले टार्गेट बनाएको थियौं। 28 गते 19,415 रुपियाँ हामीले संकलन गर्न सफल भएको थियौं र तपाईको 29 गते
29 गते दोभान बजार झर्यौँ हामी, ताप्लेजुङको दोस्रो ठुलो दोभान बजार। यहाँदेखि लगभग तपाईँको चाहिँ 12-15 किलोमिटर तल जानुपर्छ हामी, र त्यहाँसम्म गएर पनि हामीले दोभान बजारबाट 29 गते 20,290 रुपियाँ सङ्कलन गर्नु सफल भएका थियौँ। र त्यसै गरी 30 गते ताप्लेजुङको सुकेटार बजार हामी क्षेत्रबाट सुकेटारदेखि मुनि विशेष गरेर उकाली पानी, गुरुङ गाउँ, आलु कटेजको तल्लो भागको क्षेत्र गाउँहरूबाट हामीले सुकेटार र गाउँको गरेर जम्मा हामीले 15,810 रुपियाँ उठाउन सफल भएको, सङ्कलन गर्न सफल भएका थियौँ भने अन्तिम 1 गते शनिबार, शुक्रबारदेखि तपाईँको चाहिँ प्रोग्राम सुरु भएको थियो। शनिबार पनि भोट खुला भएको छ भन्ने कुरो जानकारी पाउन साथ हामीले फेरि तपाईँको बाँकी रहेको ठाउँहरूमा र बाँकी रहेको दोकानहरू र व्यक्तिहरूमा पुगेर हामीले चाहिँ माघ 1 गते 15,830 रुपियाँ विशेष गरेर बुद्ध चोक एरियालाई, फुङलिङ बजारको बुद्ध चोक एरियालाई टार्गेट गरेर 15,830 रुपियाँ सङ्कलन गर्यौँ। र यो अन्तिम दिन माघ 1 गते भोट फेरि दिनुपर्छ भन्दाखेरि विशेष हामीले बिर्सिनु नहुने तपाईँको सुनसरी जिल्लाको इटरीबाट सञ्चालित फ्युचर बेस्ट बिजनेस कम्पनीका म्यानेजिङ डिरेक्टर याम लामा तामाङज्यूबाट रुखसना लिम्बू जिताउँ अभियान चलिरहेको छ अरे भनेर फोन गर्नुभयो हामीलाई। हो त सर भनेर हामीले फोन रिसिभ गर्यौँ र उहाँ त्यति बेला ताप्लेजुङ आइपुग्नु भएको थियो कम्पनीको एउटा व्यावसायिक कार्यक्रम लिएर। त्यो उहाँले बसेको ताप्लेजुङको पाथिभरा होटलमा उहाँले बोलाएर रुखसना लिम्बू जिताउँ अभियानलाई 5,505 रुपियाँ उहाँले सहयोग गर्नुभएको छ। तपाईँको शनिबार 1 गते, त्यही भित्र यो 15,830 पनि पर्छ। र त्यसै गरी ताप्लेजुङमै रहने पोमु कन्स्ट्रक्सनका प्रोपाइटर दिपेन पोमुबाट पनि उहाँले पनि फोन गरेर बोलाएर 5,000 रुपियाँ रुखसना जिताउँ अभियानलाई विशेष सहयोग गर्नुभएको छ। विशेष गरेर ताप्लेजुङबाट सहयोग गर्ने सबैभन्दा ठुलो चन्दादाता फ्युचर बेस्ट कम्पनी इटरी सुनसरी नेपालका म्यानेजिङ डाइरेक्टर याम लामा र ताप्लेजुङ पोमु कन्स्ट्रक्सनका प्रोपाइटर दिपेन पोमु उहाँहरू हुन्छ। उहाँहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यसो गरेर हामीले जम्मा तपाईँको 17वटा बुन रसिद र यो छुट 54 पिस रसिदबाट हामीले अघि पनि भन्यौँ 906 जना व्यक्तिहरूलाई हामीले चाहिँ रसिद कटाएका छौँ र रसिद बिना काट्नेको हामीले अघि साथ गर्नेछौँ। जम्मा 191 जना रसिद बिना सहयोग गर्नुभएको 33,920 रुपियाँ हामी भइसकेका छौँ। र जम्मा हामीले चाहिँ रुखसना लिम्बू जिताउँ अभियानमा यो हाम्रो टिमले जम्मा 5 दिन जति 6 दिनको प्र्याक्टिस गर्दाखेरि 1,63,571 रुपियाँ 1,63,571 रुपियाँ हामीले सङ्कलन गर्न सफल भएका छौँ। र यो कसरी हामीले 1,53,571 हामीले कहाँ कसरी भोट गर्यौँ भन्दाखेरि तपाईँको यहाँनिर सुन्नु होला, युट्युब हेरेर बसिरहनु हुने, देश विदेशमा रुखसनाको फेन भएर बसिरहनु हुने, तपाईँको इन्डियन गोर्खा रेजिमेन्ट, तपाईँको युकेमा बस्नुहुने, अमेरिका हङकङमा बस्नुहुने, दुबई, कतार, साउदी, जोर्डन, सिङ्गापुर जहाँ रहनुहुन्छ र देशभित्रको प्रत्येक सहर गाउँमा आउने रुखसनाको फेनहरूले र रुखसनालाई चाहिँ केही दिन अगाडि युट्युब च्यानलहरूबाट र यो रुखसनाको फेनहरूबाट रुखसनालाई चाहिँ हराइयो, खेलवाड गरियो, पैसाको दलाल गरियो, जज प्रमोदले कमजोरी गर्नुभयो, तपाईँको उद्घोषकले गद्दारी गर्यो, सुशील नेपालले गद्दारी गर्यो, रञ्जित गजमेरले गद्दारी गर्यो, भोइस अफ ट्रुथ नेपालले चलखेल गर्यो भनेर आवाजहरू उठिरहँदाखेरि रुखसनाको तर्फबाट रुखसनालाई माया गर्ने, आई लभ यू रुखसना, लभ यू, कङ्ग्रेस एन्ड बेस्ट अफ लक नानी भनेर धन्यवाद दिइरहने जति हुनुहुन्छ। र त्यो पक्ष र रुखसनाको पक्षमा आवाज उठाउँदाखेरि अभय शब्दले गाली गर्नुहुने, अभय शब्दले कमेन्ट गर्नुहुने, युट्युब च्यानलमा गएर चाहिँ कुरा नबुझिकन अराजक शब्दहरू लेखिरहने सम्पूर्ण साथीहरूलाई हामी यो ताप्लेजुङ अभियानको टिमबाट सम्पूर्ण हाम्रो ताप्लेजुङको विशाल एउटा विद्यार्थी, पत्रकार, व्यवसायी, बुद्धिजीवी सबैको टिमबाट फेरि नमस्कार गर्छौँ। तपाईँहरू कृपया त्यो खालको कमेन्ट नगरिदिनु होला। र भन्दै हामी विशेष के भन्छौँ भने त्यो भोट कसरी दिउँ भन्दाखेरि तपाईँको सर्वप्रथम ताङसाङ अनलाइन टिभीको अन्डरमा खल्ती एक आइडी 98 62 60 76 99, फेरि सुन्नुहोस्, खल्ती आइडी नम्बर 98 62 60 76 99 बाट 7,710 को भोट रुखसनालाई हामीले दिएको छौँ। र यसै गरी अर्को खल्ती आइडी नम्बर 98 62 63 17 35, यसबाट 4,900 रुपियाँको
हामीले भोट रुक्सना लिम्बूलाई दिएको छौँ। यसै गरी नै अर्को खल्ती आइडी नम्बर 98 24 97 0 584 58 फेरि सुन्नुहोस् 98 24 97 0 58 5000 को हामीले रुक्सना लिम्बूलाई भोट दिएको छौँ खल्ती एपबाट। र बाँकी खल्ती आइडी नम्बर 98 64 54 7337 98 64 54 7337 बाट तपाईको 1,29,650 रुपियाँ को हामीले चाहिँ रुक्सना लिम्बूलाई भोट दिएको छौँ। यसको सम्पूर्ण तपाईको चाहिँ स्क्रिनशटहरू र तपाईको खल्ती एपमा गएर चेक गर्न सक्नुहुन्छ। यो आइडी चेक गरेर चाहिँ हेर्नु होला। हामीले यसरी सबै भोट 100 देखि 50 देखि लिएर 150 जुन खल्ती एपले बनाएको सिस्टममा गएर 50 देखि लिएर 100 देखि लिएर 255 320 देखि 1550 देखि हामीले 3000 सम्मको भोटहरू हामीले रेगुलर रूपमा दिन सफल भएको छौँ। र यति भइसकेपछि हामीले जम्मा जम्मी रुक्सना लिम्बूलाई चाहिँ ताप्लेजुङको अभियान टिमबाट चाहिँ कति भोट दिउँ भनेर भन्दाखेरि तपाईको जम्मा 1,47,260 रुपियाँ बराबरको हामीले रुक्सना लिम्बूलाई ताप्लेजुङबाट सबैको घाँस काटेर औषधि खाने पैसा काटेर आर्थिक मन्दीको बेलामा व्यवसायीहरूले 2 रुपियाँ पैसा काटेर नानीहरूलाई खाजा खुवाउने पैसा काटेर रुक्सनाको दमदार प्रतिभा एउटा बाल कलाको चाहिँ आशा लाग्दो मात्रै नगर विश्व जगतलाई हल्लाउने विश्व जगतको मन मुटु चोर्न सफल भएकी दमदार नानी रुक्सना लिम्बूलाई सहयोग गर्नुभएको छ ताप्लेजुङवासीले। र मैले फेरि पनि दोहोऱ्याउँछु जम्मा जम्मी 1,47,260 रुपियाँ बराबरको भोट हामीले खल्ती एपमा भोट दिन सफल भएका छौँ भने तपाईको पैसा जम्मा उठेको छ 1,43,571 रुपियाँ। अब यहाँ बीचमा खर्च भएको छ तपाईको हामीले चाहिँ रुक्सना लिम्बू जिताउँ अभियानमा ब्यानर बनाएको छौँ। ब्यानर बनाउँदाखेरि ब्यानरको 700 रुपियाँ नुमाफुङ साइबर सेन्टरले प्रायोजन गरेको थियो र उहाँले 700 रुपियाँ बराबरको भोट लगाइदिनु मलाई पैसा नदिनु भन्नुभएको थियो। त्यही हिसाबले हामीले चाहिँ 700 रुपियाँको ब्यानर ल्यायौँ र हामीले विभिन्न पटक रुक्सना लिम्बूको प्ले कार्डहरू बनाएको थियौँ, हामीले क्याटलगहरू बनाएको थियौँ। अब त्यो चाहिँ राम्रो भएन होला, आज बनायो भोलि हराउने, भोलि हराए पछि हराउने। त्यो चाहिँ रुक्सना लिम्बूको फ्यानहरूले राम्रोसँग मलाई एउटा दिनुहोस् न अर्कोलाई दिनुहोस् न भन्दै लाने हिसाबले गर्दाखेरि लगभग हामीले 2-3 दिन रेगुलर नयाँ बनाउँदै गर्दाखेरि त्यसमा चाहिँ हामीले 1500 रुपियाँ बराबरको हामीले त्यहाँ तिर्नुपर्ने हिसाब आएको छ। र हामीले साउन्ड सिस्टम ताप्लेजुङको याक्तिङ सांस्कृतिक मञ्चबाट हामीले हुफर साउन्ड सिस्टम चलाएको थियौँ। उहाँलाई हामीले 2000 रुपियाँ उहाँको भाडा 2 दिनको भाडा हामीले राखेका छौँ भने ताप्लेजुङ फुङलिङ बजारकै तोक्मे डाँडा स्थितमा रहेको खड्ग लिम्बूको इलेक्ट्रोनिक पसलबाट हामीले अगाडि 2 दिन हुफर चलाएको थियौँ साउन्ड सिस्टम। उहाँलाई हामीले 2000 रुपियाँ पेमेन्ट गरिसकेका छौँ। र यसै गरी नै हामीले विभिन्न समयकालमा हामीले खाजा चिया नास्ता हाम्रो टिमले खाँदाखेरि 6500 रुपियाँ खाजा चियामा कटिएको छ भने हामी सुकेटार र दोभान जाँदा आउँदा जम्मा हामीले 7500 रुपियाँ गाडी भाडा तिरेको छौँ। र यति जम्मै तिर्दाखेरि तपाईको कति देखिन्छ यहाँनिर भने घाटा हाम्रो समिति घाटामा गएको देखिन्छ। गएको छौँ हामीले यहाँनिर रसिदहरू कति छाप्यौँ र कति रसिदबाट कति उठ्यो भन्ने कुरा पनि सार्वजनिक गरिसकेका छौँ र हामीले रसिद बिना कति उठेको थियो भन्ने कुरा त्यो पनि गर्यौँ। एकपल्ट फेरि म अन्तिममा दोहोऱ्याउँछु जम्मा यहाँनिर 1 बुङ रसिदमा 50% छ र यो 50% रसिद जम्मा हामीले 17 बुङ ताप्लेजुङ फुङलिङ नगरपालिका 4 स्थित रहेको नुमाफुङ साइबर सेन्टरबाट 17 बुङ हामीले 50% को दरले 17 बुङ रसिद हामीले छापेको थियौँ। 17 बुङबाट हामीले 17 बुङ र अन्तिममा नपुग्दा यो एउटामा 14 पिस छ 14 चौको 56 हुन्छ 56 गरेर जम्मा जम्मी हामीले 926 रसिद सञ्चालन गरेर 926 रसिदबाट 1,29,651 रुपियाँ सङ्कलन गर्नु सफल भएको थियौँ रुक्सना अभियानमा भोटिङको लागि भने रसिद बिना तपाईको 191 सदस्यहरूबाट 191 सहयोगीबाट ताप्लेजुङ फुङलिङमै रहनुहुने र ताप्लेजुङ जिल्लाभित्र रहनुहुने विभिन्न व्यक्तिहरूबाट 191 जनाबाट बिना रसिद
33,920 रुपियाँ गरेर जम्मा जम्मी हामीले सङ्कलन गर्न सफल भएको यहाँलाई जम्मा हामीले रसिद बिना 33,920 रुपियाँ 191 सहयोगीबाट सङ्कलन गर्न सफल भएका थियौँ भने हामीहरूले 26 गतेदेखि लगातार पुस 26 गतेदेखि लगातार माघ 1 गतेसम्ममा हामीहरूले रसिदबाट 1,29,651 जम्मा गरेर जम्मा जम्मी हामीले सङ्कलन गरेर 1,63,571 रुपियाँ हामीले जम्मा गर्न सफल भएका थियौँ। त्यसमा रुक्सना लिम्बूलाई भोइस अफ किड्सको खल्ती एपबाट रुक्सना लिम्बूलाई मैले अघि भनेको छु विभिन्न खल्ती एपको 4वटा आइडीबाट चाहिँ मैले अघि खल्तीको आइडी सहित भनिसकेको छु। दोहोऱ्याएर युट्युबलाई फेरि दोहोऱ्याएर हेर्नुहोला। र 4वटा आइडीबाट हामीहरूले जम्मा जम्मी 1,47,260 1,47,260 भोट हामीले ताप्लेजुङको रुक्सना लिम्बू अभियानकर्ताकोबाट 4वटा खल्ती आइडीबाट चाहिँ 1,47,260 भोट हामीले दिएको छौँ भने त्यस बीचमा विभिन्न मसलन्द ब्यानर खाजा गाडी भाडा चिया आदि इत्यादि गरेर मसलन्द विभिन्न विषयमा खर्च 27,630 रुपियाँ खर्च भएको थियो भने यहाँ हामीले सार्वजनिक गरिरहँदाखेरि तपाईँको उठेको पैसा भन्दा खर्च भएको रकम भोट र खर्च भएको रकम बढी भएको छ र यो बढी भएको तपाईँको 11,319 रुपियाँ हाम्रो यही टिमले तालसाङ अनलाइन टिभी, मुकुन्डो अनलाइन टिभी, भूमिपुत्र अनलाइन टिभी, मोबाइल पर्दा लगायतको साथमा रहनुहुने यहाँ आदरणीय दिदीभाइ दाजुबहिनीहरू, सार्वजनिक अभियन्ता, विद्यार्थी, व्यवसायी, अफिस विभिन्न ठाउँबाट चाहिँ यो सहयोग अभियानमा जुट्ने हाम्रो टिमले नै यसलाई जिम्मा लिने भन्ने खालको हामीले निर्णय गरेका छौँ र यसमा तपाईँहरूलाई ब्याङ्क पनि हामीले प्रत्येक दिन यसरी वालेटमा जम्मा गर्ने गरेका थियौँ। यो ब्याङ्क स्लिप पनि हामीसँग छ र यही ब्याङ्क स्लिपको हिसाब रसिदको हिसाबलाई हामीले चाहिँ यहाँनिर सार्वजनिक गरेका छौँ। हामीले सिधै यहाँ लेखेको छौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, कृपया मोबाइलकर्ताहरू अलिक नजिक आएर हेर्न सक्नुहुन्छ होला। हामीले ब्याङ्कमा पनि सिधै जम्मा गर्दा पनि के हो भन्ने विषयमा तपाईँको ब्याङ्क स्लिपमा चाहिँ जम्मा गर्नुको उद्देश्य के हो भन्दा सिधै भोइस अफ किड्स रुक्सना लिम्बू हेल्प भनेर हामीले लेखेका छौँ। प्रत्येक स्लिपमा भोइस अफ किड्स रुक्सना लिम्बू हेल्प भनेर चाहिँ हामीले लेखेका छौँ प्रत्येक स्लिपमा यसरी, होइन? त्यो तटस्थ र प्रष्ट होस् भनेर गरेर हामीले यहाँ जम्मा 2टा 3टा 4वटा 5वटा 6वटा 7वटा 8वटा ब्याङ्क स्लिपमा जम्मा गरेर हामीले खल्ती एपमा वालेटमा के अरे चाहिँ जम्मा गरेर हामीले चाहिँ भोट दिन सफल भएका छौँ। र हामीले यति धेरै मिहिनेत गर्यौँ, यति धेरै माया गर्यौँ रुक्सना लिम्बूको एउटा दमदार प्रतिभा देखेर, जसले हामी ताप्लेजुङका सयौं मान्छे मात्र होइन विश्वभरि हुने कला सङ्गीत र साहित्य बाल प्रेमी महानुभावहरूको दाजुभाइ दिदीबहिनीहरूको मन जित्यो र नेपालीको मात्रै होइन रुक्सना लिम्बूले हामीले हेरिराखेका छौँ। तपाईँको फिलिपिनको मनिला सहरमा बसेर फिलिपिनी नागरिकहरूले पनि आए रुक्सना भनेर लाइभ भिडियो हेरिराखेको र भोट दिनुपर्छ भनेको हामीले देखेका छौँ। त्यसै गरी बर्माको रङ्गुन सहरमा बसेर पनि बर्मेली नागरिकहरूले पनि रुक्सना लिम्बू भनेर भिडियो हेरेर लाइभ गरिरहेका थियौँ। तपाईँको इन्डियाको 2-4टा अनलाइन टेलिभिजन र प्रत्यक्ष लाइभ टेलिभिजनले पनि रुक्सना लिम्बूको हाई हाई गरेर चाहिँ तपाईँको चाहिँ सार्वजनिकरण गर्दै चाहिँ उहाँको बजार मार्केटिङ र सहयोगमा जुटिराखेको थियो। त्यसै गरी हङकङ, सिङ्गापुर, इन्डियन आर्मी, युकेको आर्मी र विशेष गरेर अमेरिका, युके, सिङ्गापुर, हङकङ, दुबई, कतार, साउदी विभिन्न देशमा बसेर पनि रुक्सनालाई हामी जस्तै दुःख गरेर घाँस काटेर पानीको गुडको तिर्ख काटेर भोट दिनुभएको थियो। तर अन्तिममा भोइसले भोट सार्वजनिक नगर्दाखेरि हामी सबै दुखित छौँ र यो हाम्रो माग थियो। भोइसले द भोइस अफ किड्स नेपालले खल्ती एप डाउनलोड गर्नु लगाएर देशभित्रको नेपाली नागरिकहरूलाई खल्ती एप डाउनलोड गरेर भोट दिने आह्वान र व्हिप जारी गरेको थियो र देश बाहिर हुने आफ्नो फ्यानहरूलाई खल्तीएप.com डाउनलोड गरेर भोट दिने भनेर एउटा व्हिप जारी गरेको थियो। त्यो उहाँहरूले भने जस्तो सजिलो थिएन छ। खल्ती एप डाउनलोड गर्नु धेरै गाह्रो हुँदछ। तपाईँको आइडीहरू विभिन्न पासवर्डहरू बनाउनु पर्ने, अनि खल्ती एप डाउनलोड गरेर पनि भोट दिन नसकिने, तपाईँको अर्को ब्याङ्कबाट, पर्सनल ब्याङ्कबाट अथवा कसैको चाहिँ सामूहिक ब्याङ्कबाट, संस्थाको ब्याङ्कबाट चाहिँ पैसा ड्राफ्ट गरेर खल्ती एपमा जम्मा गर्ने अनि त्यहाँबाट भोट दिने। यो अधिकांश भोट दिनु इच्छा गर्ने नागरिकहरूले पनि आफ्नो फ्यानहरूलाई भोट दिनु पाएको छैनन्। यो दुःखलाग्दो कुरा हो। तर त्यति दुःखलाग्दो कुरा चिरेर पनि देश विदेशबाट कोसिस गरेर प्र्याक्टिस गरेर रुक्सना लिम्बू हाम्रो अहिले विनर भएको जेनिस उप्रेती, दार्जिलिङबाट आउनुहुने पेमा बालिका छोरी पेमा तामाङ र मिन्समा राई
त्यसै गरी पेमा पासाङदेखि शेर्पा, अनुजा कडरिया लगायत हाम्रो सानो बाल नानीहरूलाई 8 जना नानीहरूलाई हाम्रो ताप्लेजुङको यस रुखसेना जिताउँ अभियानको तर्फबाट मुरी धन्यवाद। नानीहरू सबै 8 जनाले चाहिँ आफ्नो भावी सांगीतिक जीवनहरू सुन्दर सफलता गर्दै एकदम सफल कलाकार बनेर जानुहोस् भन्ने हाम्रो कामना शुभकामना छ। र त्यसमा पनि हामी एउटा के दुःख पोख्छौँ फेरि पनि भोइस अफ किड्स नेपाललाई भने प्लिज सक्नुहुन्छ भने भोइस सेसन 3 को तपाईको जुन एउटा चाहिँ ग्रान्ड एउटा फिनल को एउटा अवस्थामा नाटक गरेको थियो, ड्रामा थियो भनेर आरोप उठिरहेको छ, आवाज आइरहेको छ। यो कुरालाई पर्दाफास गर्नको लागि प्लिज हाम्रो आदरणीय र शानदार मात्रै नभएर सम्मानीय मान्य एउटा इज्जतदार एउटा तपाईको साहित्य क्षेत्र संगीत क्षेत्रमा एउटा दमदार एउटा नायककै रूप लिनुभएको प्रमोद खरेलज्यू, उहाँ हाम्रो पूर्व लिम्बुवान क्षेत्रकै हुनुहुन्छ। तपाईँ प्रति यति धेरै विरोध भाषण उठिरहँदा, तपाईलाई आरोप लगाइरहँदा प्लिज तपाईमा भएको कमजोरी हो या होइन एकचोटि भोइसको पर्दामा गएर तपाईले सार्वजनिकरण गरिदिनुहोस्। र विशेष गरेर भोइसको आयोजक सुशील नेपाल र तपाईँ किरण गजमेन, तपाईहरूले पनि भोइसको भोट प्लिज डिजिटल भोट सार्वजनिक गरेर देखाइदिनु होला र देखाइदिनुहोस्। तपाईहरूले खल्ती एप डाउनलोड गरेर भोट दिनु मिल्छ भन्ने अनि तपाईहरू उद्घोषकले मोबाइल हेरेर चाहिँ अन्तिम भोट कस्तो के छ भनेर मोबाइलमा हेर्न मिल्ने अनि हामीले विश्वभरिबाट दिएको भोट चाहिँ हामीलाई देखाउन नमिल्ने, यो अत्यन्तै गद्दार छ। सुधार गर्नुहोला र भोइस सेसन 4 लाई सुरु गर्नुहोला भन्ने हामी ताप्लेजुङवासी र ताप्लेजुङको अभियान सहयोग अभियानकर्ताको टिमबाट हामी बिन्ती पत्र चढाउँदै हामी यहाँसँग बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, सेवा र नमस्कार।